अब त्यस्ता परम ज्ञानी जड़भरलाई बलि दिन्छु भनेर हथियार दिया उड्याएको त्यो दाजुको सरदारलाई भद्रकाली प्रकट भएर मुला गेन्दाले गिरिदिनु भयो। पालकीमा चढेर जाँदै थिए, चारजनाले बोक्ने पालकी, एउटा चाहिँ त्यो बोक्ने मान्छेको खुट्टो मर्केछ। पूजा अवमान बहुमान मुखा विशेषा, यी सब धर्म शरीरका हुन् आत्माका होइनन्, पनि शरीरकै हुन्। यस्ता प्रकारले अज्ञानमा रुपाइएर ठिक छैन अनेक प्रकारले देवचाडहरूले भन्दाखेरि ऋषि पनि हुनुहुन्छ कि अब को हुनुहुन्छ मलाई क्षमा गर्नुहोस् भनिकन रघुवन शरणागत भएर पाउमा परेपछि काखान खेलेको म र आफ्ना काखमा नाति नातिना खेलाएको म अलग होइन, तर शरीर त बाल्यकालको शरीर शिशु अवस्थाको शरीर मरिसक्यो, पौगन्ध अवस्थाको छ वर्षदेखि दशवर्षसम्मको शरीर पनि मर्यो, त्यहाँपछि किशोर अवस्थाको शरीर पनि मरेर गयो, जवानी अवस्थाको युवा अवस्थाको शरीर पनि मरेर गयो। त्यो अवस्थालाई छोड्नु मर्नु त हो, तर म उही छु, जन्मेदेखिको बाल्यकालको म उही छु। गृह गृही वृद्ध धातुबाट ब्रह्म बनेको छ, ब्रह्मण एक छ, अनेक रूपले देखिन्छ, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, प्रभ विष्णु भने अनेक रूपमा देखिने सामर्थ्य परमात्मामा छ, त्यही ब्रह्मको नै ब्रह्मण हो। हरिरेव जगत जगदेव हरि, हरि तो जगतो नै भिन्न तनु, इति यस्य मति परमार्थ गति सनरो भगव सागर मुद्धरति। यही वंशमा भरत वंशमा अन्तिम राजा हुनुभयो विरज, बीचमा गया आदि हुनुभयो, तर अरू सामान्य उल्लेख्य राजाहरू हुनु भएन। हे परीक्षित महाराज भनिकन परीक्षित महाराजलाई सुखदेव स्वामीले वर्णन गरिरहनु भएको छ, नै विचारण्यमा अर्थात् सिद्धार्थजीहरूलाई सुतजीले वर्णन गरिरहनु भएको छ। अब भूलोकको वर्णन गरिन्छ, सप्तद्वीपवती मई सात तीव्र सात समुद्र भएकी पृथ्वी, यस्तै प्रकारले माथिका भूभुव स्वमह जन तप आदि गरिएका लोक र तलका अतल वितल सुतल महातल पातल आदि गरिएका लोकहरूले युक्त भएको यो ब्रह्माण्ड छ। एउटा तलको लोक, मध्य लोक, उपरी लोक, ग्रह नक्षत्र आदिको लोक पनि यहीँ छ। प्रत्येक लोकमा परमात्माको चिन्तन र सत्यम ज्ञानम अनन्तम ब्रह्म सत्य स्वरूप छ, ज्ञान स्वरूप छ, परमात्माको अनन्त स्वरूप छ। जसको अन्त पाइँदैन त्यसलाई भन्छन् अनन्त, जसको अन्त्य पाइँदैन, देश त काल त वस्तु त जो वस्तु परिच्छिन्न हुँदैन त्यसलाई भनेको छ अनन्त। देशको यो देशमा छ ऊ देशमा छ भन्नु पर्दैन, सर्वत्र व्यापक छ। जस्तो मिश्रीमा गुलियो व्यापक छ, यताबाट गुलियो छ यताबाट खा भन्नु पर्दैन, जता खाए पनि गुलियो छ। यो सतराचर जगत पनि जता हेऱ्यो उतै ब्रह्म, ब्रह्ममय छ। देश त काल त यो बेला छ यो बेला छैन पनि छैन, सर्वदा त्यो अखण्ड चैतन्य स्वरूप जो ब्रह्म हो, ब्रह्मको नै यो सतराज अनन्त ब्रह्माण्डले युक्त भएको ब्रह्माण्ड, त्यो ब्रह्मकै स्वरूप, तर ब्रह्म रूपले हामी जहाँ ब्रह्म चेतनले भोग्न पर्यो, त्यो चेतनलाई किन यो सुख दुःख भोग्न परेको होला हजुर भन्दाखेरि शरीरसँग मिलेर भोग्न परेको हो। शरीरसँग केले मिलायो त यसलाई, चैत राजदेश पैदा हुन्छन्, राजदेशबाट कर्म हुन्छ, कर्मबाट शरीर बन्छ भोग्नका लागि गरेको। तपाईँलाई अब सुनाउँदै जान आज पञ्चम स्कन्दको अन्त्यसम्म, भूद्वीप वर्ष शरीर दृणव समुद्र पाताल दिङ्गको ठुल स्वरूपको मैले वर्णन गरेँ, स्वरूप त परमात्माकै हो।
ठूल भन्दा ठूल र सूक्ष्म भन्दा सबैलाई प्रकाश दिनुहुन्छ। यस्ता प्रकारले नैविचारण्य क्षेत्रमा 88 अन्तसम्मका कथा विस्तार गर्नुभयो। यहाँ पनि भक्तहरूको कल्याणको निमित्त हाम्रो कर्ताजीको शिव सङ्कल्पले यथामति बुद्धि अनुसार विस्तार गरिदिनुभयो। नारायण हरि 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 ल श्रद्धापूर्वक यसो संक्षिप्त भगवानको नमो भगवते पाद भजन कीर्तन ल स्वन्द भक्त वत्सल भगवान घरे गो साथ लाने हो धन सम्पत्ति छोरी जाने हो हरि भजन घरे गो साथ लाने हो जाने हो हरि भजन घरे गो साथ लाने हो धन सम्पत्ति छोरी जाने हो हरि भजन घरे गो साथ लाने हो धन सम्पत्ति छोरे जाने हो हरि भजन घरे गो साथ लाने हो घरे गो साथ लाने हो भक्त वत्सल भगवान को संसारमा भगवान का नाममा शक्ति जुन छ त्यो शक्ति अन्यत्र काहीँ पनि छैन। भगवानको नामको जुन महिमा हो त्यही महिमालाई नै अहिलेसम्म हजुरहरूले श्रवण गर्नुभएको थियो। हरिको नाम रामको नाम रा भन्दाखेरि हाम्रा भित्र भएका सम्पूर्ण पापहरू बाहिर आउँछन्। म भन्दा उठ बन्द हुन्छ पाप बाहिरका बाहिर र भित्र पुण्य प्रवेश हुन्छ। त्यसै कारणले राम नामको महिमा हरि नामको महिमा शिव नामको महिमा त्यसै कारणले भगवानका नामहरू शिव सहस्र नाम राम सहस्र नाम विष्णु हजार नाम देवीका हजार नाम सबैका नाम हजारौँ हजार छन्। त्यस कारणले पनि भगवानका नामको महिमा छ भन्ने हामीलाई प्रत्यक्ष अनुभव छ। योगीहरूले सन्तहरूले ज्ञानीहरूले सधैँ भगवानका नाम गान गरे। किन गरे त भगवानले जस्तो चरित्र गर्नुभयो परमात्माले आएर संसारमा जीवको उद्धार गर्नको लागि परमात्माले नाना प्रकारका अवतार लिएर त्यही अनुसारले नै यानि नामानि गौणानि विख्यातानि महात्मनः ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। भगवद् गीता रूपी अमृतलाई मात्रै हामीले ग्रहण गर्न सकिन्छ। बालकृष्णचन्द्रका चरित्रलाई हामीले कहिले पनि अनुकरण गर्छौँ भने ध्वस्त भएर जान्छौँ। त्यजी यसाम नदोषाय वन्दे सर्वभुजो यथा राजा परीक्षितलाई नै शङ्का हुन्छ र सोध्नुहुन्छ श्रीमद् भागवतमै अन्तिममा गएर यस्ता धर्मको स्थापना गर्नको लागि धर्ममा ग्लानी विकृति विसङ्गतिहरू आएर धर्मलाई थापिन कहिले मर्ने हो राम नाम भजेर पार गर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो राम नाम भजेर पार गर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो राम नाम भजेर पार गर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो कहिले मर्ने हो राम नाम भजेर पार गर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो राम नाम भजेर पार गर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो राम नाम भजेर पार गर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो राम नाम भजेर पार गर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो पद मात्र विसर्ग बिन्दु आदिलाई नछोडिकन सुन्नु छ। फेरि विश्वरूप प्रसिद्धता
हामीलाई श्रोताहरूले यो कार्यक्रमको संयोजकहरूले एउटा अनुरोध गर्नुभएको छ, तपाईँहरू उहाँहरूको जुन निमन्त्रणा थियो त्यो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएको छ, कथा पाठ पारायणहरू सुन्नुभएको छ। अब हाम्रो आरतीको बेला भइसकेको छ। यो आरती बेलपत्र अर्पण भइसके पछाडि हाम्रो यो यज्ञ मण्डपको पश्चिमपट्टि तपाईँहरूको लागि भक्तजनहरूकै लागि भनेर कर्ताहरूको कर्ताहरूले त्यहाँ रोटी पुरी तरकारीहरू बनाउनु भएको छ। तपाईँहरू जसले तरकारी पुरीहरू खानुहुन्छ उहाँहरूले त्यो प्रसाद ग्रहण गरिदिनु होला। भक्तवत्सल भगवान को गुरुर गौरव करुणा संसार सारम जगदे कारणम वेदा प्रारभय सुरे दाता माया का मन आभियाय दुपमग्न्या इंद्राय भागम प्रजावते रनामे वाय क्षमा मा वसते न ए सतमा इष्ट कुंभो भगवाय बालकृष्ण चंद्र भगवान को भागवत भगवान को सांब सदा शिवजी भगवान को लक्ष्मी नारायण भगवान को गणेश गौर अशोक मातृका को नवग्रह को बद्रीनाथ भगवान को केदारनाथ भगवान को द्वारिकानाथ भगवान को रंगनाथ भगवान को राधे श्याम हर हर छोरी नाति नातिना थुप्रै छन् सबैजनाको इष्टमित्र र इष्टमित्रको पनि इष्टमित्र सबैजनालाई निमन्त्रणा गरिएको हुनाले हामी सबैले सबैलाई चिन्न सक्दैनौँ सबैलाई चिन्न सकेका छैनौँ पनि त्यस कारण नचिनेको कारणले गर्दा कसैमा सम्मान हाम्रो नपुगेको हुनसक्छ यहाँले जसरी भए पनि निमन्त्रणा पाउनुभयो र निमन्त्रणालाई स्वीकार गर्न यहाँ आइपुग्नु भएको छ कमसे कम थोरै निवेदन यहाँले सुनिदिनुहोस् र म यहाँलाई केही आएको केही कुरा लाभ होस् भन्नको निमित्त केही कुराहरू भन्न गइरहेको छु। श्री कृष्ण भगवानको सप्ताह महायज्ञको सप्ताह महायज्ञको सम्पूर्ण भक्तजनहरूको हामीहरू यहाँ के निमन्त्रणा मान्न आएको हो अथवा के गर्न आएको हो एकछिन ध्यान दिएर सुन्नु होला। हामीहरूले के चाहेका हौ सबैजनाले चाहेको एउटै कुरा हो कोही पनि नबोल्नु सबैले चाहेको आनन्द हो। त्यो आनन्द कहाँ पाइन्छ त्यो आनन्द कहाँ छ आनन्दको ठेगाना थाहा पाउनु होला आनन्दको ठेगाना थाहा पाइराख्नुहोस्
आनंद को ठेगाना भनेको भगवान हो। भगवान को दोस्रो नाम आनंद हो। त्यसै कारण भगवान आनंद हो, आनंद कंद हो, आनंद सिंधु हो, आनंद सागर हो, त्यति मात्र होइन आनंद दाता पनि हो, आनंद दिने वाला पनि हो। त्यसकारण भगवान भन्दा बाहेक कहीं पनि आनंद छैन। भगवानलाई बिर्सेर आनंद पाउन कहिले पनि सकिँदैन। गान गाउँछौं जसलाई प्रशंसा गर्छौं ऊ आफ्नो बन्छ, जसलाई गाली गर्छौं ऊ पराया बन्छ। त्यही अनुसार हामी यहाँ यो सात दिनसम्म भगवानको गुणगान मात्रै गाइन्छ। यहाँ भगवानलाई आफ्नो बनाउनु छ, आनन्दलाई प्राप्त गर्नु छ। त्यसै कारण म आज हामीसँग कीर्तन गर्न बसिरहेका छौँ। सम्पूर्ण भक्तजनहरू जो सत्सङ्गीहरू आउनुभएको छ उहाँहरूलाई यो सङ्कीर्तन गर्ने ठाउँमा उपस्थित भइदिनको लागि म अनुरोध गर्दछु। त्यसरी पनि त्यसको प्रार्थित त्यसको पापबाट बच्ने उपाय के छ, के गर्नुपर्छ, कसरी मनुष्यको कल्याण हुन्छ भनिकन परिचित महाकाले सोधिएका सुखदेव स्वामीका सम्भाग्य हुन्छ। पुण्य कर्म पाप कर्म मिश्र कर्म त भइ नै रहन्छन्, तर जसको चित्तवृत्ति परमात्मामा लागेको छ त्यसले भगवानको नामस्मरण गर्न गर्छ। यस्य स्मरण मात्र न जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभु विष्णवे। जसको स्मरण गर्नाले मात्रै मनुष्यको कल्याण हुन्छ। हरिस्मृति सर्व विपत्तिको क्षण, भगवानको स्मरणले सम्पूर्ण विपत्तिबाट पनि हाम्रो उद्धार हुन्छ भने त्यस्तो परमात्माको विस्मरण कहिले नहोस्। उनले वेश्यालाई थकाएर आफ्नो बसमा पारेर सम्म आफ्नो सम्पत्ति पनि उसैको अधीनमा गरिदिए। बुढाबुढीलाई बाउ आमालाई पनि भेला गरे, बिहा गरेकी श्रीमती यो धर्म पत्नी थिइन् उनलाई पनि वास्ते गरेनन्। बुनादी वृत्तिहरू उसका जागेर आए। प्रिय माने छोरो प्यारो, प्रिय भनेको प्यारो। अझै त्यो स हाँस्दाखेरि मोज माने हर्ष भयो, त्यो बढ्दै बढ्दै गयो, चोते पनि बढ्दै गयो, प्रमोद पनि बढ्दै गयो। त्यो कान्छो छोलो यति प्यारो भयो कि बाँसल्य रसमा अजामी चुरुम्म डुब्यो। सम्बोध
श्रृंगार हास्य करुणा वीर रौद्र भयानक विवश अद्भुत शांत वात्सल्य दशमोरस रति हास शोक होइन इत्यादि ठाई लाग्छन् तिनी गएर रसमा परिणत हुन्छ। यस्तो विधान छ। हामी अति कायल छौँ भने पनि कसैले कसैलाई अन्याय गरेको देखे मैले जुरुक्क त्यति गएर उत्साह जाग्छ ठिक गरिदिउँ जस्तो लाग्छ। हामी अल्छी भएर बसेका छौँ भने पनि कुनै आफ्नो मन पर्लो काम अगाडि आइपुग्यो भने तम्सिन्छन् भित्र स्थायी भावले छ जाग्ने हुन्छ। सहकारी कारणहरू पाएपछि सब जागृत हुन्छ। भक्ति हो माता पिताको सम्झना हुनु पनि भक्ति हो। पायो भने त्यो उपासना हो। हामीलाई वासनाले बिराट उपवासना हुनुपर्छ। के भने हाम्रो मन जो छ शुभ वासनातिर लाग्यो भने कल्याणको मार्ग लाग्छ। बुढो भएको अगामी 80 वर्षको अब मृत्युशैयामा पुगेको छ। होस छैन भरभराक छ त्यही बेला यमराजगत है। प्यारो छोरो कान्छो छोरो नारायणलाई सम्झ्यो। नारायण ए नारायण नारायण घर थाल्यो हो। प्यारो गरेर सुतको पनि नाम दिँदैमा पापी अजामिल गर्यो भगवन्तमा भगवन्तरेपछि नारायण नारायण छोरालाई पुकारेको हो। अब अन्तिम बेलामा नारायण सम्झेको हुनाले भगवान् नारायणका दूत पनि आएर यमराजका पुतालाई हत गर्न लागे। तिमीहरूले धर्मको साङ्गो पाङ्ग अर्थ बुझेका रहेछौ। धर्म रक्षति रक्षित यसमा जो धर्मको संस्कार छ छोरालाई नारायण नाम राखेर पनि भगवान्को नाम स्मरण गरेको छ भगवान्को स्मृति गरेको छ भने त्यो पूर्वमा पढ्न सक्दैन भनेर विचारको स्मरण गरे। यस्ता प्रकारले उपदेश गरेर यमराजका दूतहरूलाई त्यहाँबाट भगाएर नारायणका जो पार्षदहरू भगवान्का पार्षदहरू हुनुहुन्थ्यो उहाँ पनि अन्त ध्यान हुनुभयो। उसले प्राण रक्षा गर जाडो गर्मी परे जति नबोल्ने गरौँ यो आफ्नो र विधान भेद नगरौँ एकान्त स्थलमा बसेर हरिका ढिला ढिला गरौँ पूर्ण साधन गरौँ संसार सञ्चित कर्म सबै विधान गरौँ आगामी मानव जन्म यो अमृत हो आफ्ना निजातको व्यक्त यो नगुम्बोस् पुरा गरिदिनुहोस् इच्छा जगन्नाथको। हाम्रो कर्तव्य हो वेदले देखाएको बाटोमा चल्नु शास्त्रले देखाएको बाटो हामी मानव हुन्छौँ। हामी पनि त्यस्तै प्रकारले भ्रष्ट भयौँ भने दानव हुन्छौँ। महाराज यसै वंशमा मनसो शाका इन्द्रस्य भूया येन सुतोहि मे परमहंस मानस सर्वोदन स्वाहेति
माउको प्रतीक्षामा छटपटाई रहेका हुन्छन्। जस्ता प्रकारले लैनो बाछो माउको प्रतीक्षामा अम्मा अम्मा गरेर छटपटाएको हुन्छ, जस्ता प्रकारले आफ्नो प्रिय पति परदेश भएको छ भने कहिले आउला भनेर स्त्रीहरू छटपटाई रहेका हुन्छन्। त्यस्तै प्रकारले हे प्रभु हजुरको कहिले दर्शन पाउँला भनेर मेरो मन छटपटाई रहेको छ पनि वृद्धासुरले अनेक प्रकारले भगवानको स्तुति गरेको देखेर इन्द्र प्रसन्न भइकन तिमी असुर भए पनि धन्य रहेछौ, तिमीले वैष्णवी मायालाई जितिसकेका रहेछौ भनेर इन्द्रले पनि प्रशंसा गर्दा भए छोडेर कहिले गयो साथली धन सम्पत्ति जोडेर आए सबै मुठी बाँधी गए हात खोलेर मेरो भन्दा भन्दै जानु पर्ने छोडेर मेरो भन्दा भन्दै जानु पर्ने छोडेर बाँसको डोली माथि चढी सेतो वस्त्र ओढेर मेरो भन्दा भन्दै जानु पर्ने छोडेर यो कसैको कोही कसैको छैन, आफ्नो प्रारब्ध जस्तो छ त्यस्तै छ, पूर्व जन्मको कमाइले जे प्राप्त हुन्छ त्यही हो। म पहिल्यै कुनै कालमा इन्द्र भएको थिएँ, मेरो पूजा हुन लागेको थियो, यिनले मेरो पूजा भङ्ग गराएर मलाई डुवाएर हुन् अहिले म यिनलाई रुवाउन आएको हुँ। मै इन्द्र हुँदाखेरि बिना कारण धमिलाका गोलामा चट्याङ पारेर मैले धेरै धमिरालाई मारेको थिएँ, तिनै धमिरा अहिले मेरी सौतेनी आमा भएर मलाई दुःख पाएर मारेका हुन्। जैसी गर्नी वैसी भर्नी दुनियाँ यस्तै हो भनिकन फेरि ऋषिवर आज्ञा दिनुहोस् म त गएँ बिदा भएँ भनेर हात जोडेर भट्टिहाल्यो। राजा रानीका पनि आँगेरे आँखा खुले, ती सौतेनी आमाको पनि पोल खुल्यो। अङ्गिरा ऋषिले बाल हत्याको शान्ति गर भनिकन उनीहरूलाई पठाइदिनु भयो। नारद ऋषिले अब त तिम्रो आँखा खुले कि भनिकन चित्रकेतु राजालाई लगेर शङ्कर्षण भगवानको मन्त्र दिनुभयो। पानी मात्रै पिएर सात दिन सात रात त्यो भगवान शेष भगवानको मन्त्र जप्दा जप्दै चित्रकेतु राजालाई सिद्धि मिल्यो, साक्षात्कार गर्नुभयो। त्यसपछि अनेक प्रकारले स्तुति गर्नुभयो, त्यही इच्छा जहाँ इच्छा रह्यो त्यहीँ पुग्यो। एउटा विमान आइपुग्यो र चित्रकेतु राजा त्यो विमानमा बसेर अनि तिन त्रिलौ चौधौमा घुम्न लाग्दा भए घुम्दा घुम्दा एक दिन त कैलाशमा पुगेछन्। कैलाशमा भगवान् शिवले काखमा पार्वतीलाई राखिकन ए सब ऋषि महर्षिहरूलाई उपदेश गरिरहनु भएको रहेछ वेदान्तको, जसको सान्निध्य पाएर देह इन्द्रिय मन बुद्धि आदि जड भए पनि आफ्नो आफ्नो विषयतिर उत्पीडित भएर लाग्दछन् हो तिनलाई सत्ता स्फूर्ति दिने आत्मा हो भनिकन यस्तो आत्मज्ञान दिइरहनु भएको थियो शिवजीले। तर काखमा पार्वतीलाई लिनुभएको थियो देउरे काखमा। यी चित्रकेतु राजालाई हाँसो लागेर हाँस्दछन्, ओहो ऋषि महर्षिका सामने उपदेश गर्दाखेरि पनि अलिकति मर्यादाको ख्याल त गर्नुपर्छ नि, आफ्नो पत्नीलाई काखमा लिएर यसरी उपदेश दिन त नहुने हो, मर्यादा त पालन गर्नै पर्ने हो। बन्दीहाल रिस उठ्यो, कसैले भन्न नसकेको कुरा बडा जान्ने भएको, यो असुर जस्तो रहेछ, यो राक्षस असुर भइजाओस् भनिकन पार्वतीले श्राप दिएपछि तलाउ ओर्लेर हे पार्वती आमा तपाईँलाई दुःख भयो भने क्षमा मान्छु, म शिरोधारे गर्छु हजुरको श्राप भनिकन खुसी खुसीले श्राप स्वीकार गरेर फेरि विमानमा बसे।
दुखे स्वरूप तिमना सुखे सुगत स्प्रिय बीत राग भय क्रोधा चित धीर मुनि रुच्यते दुख में उद्विग्न होचलित हो सुख